मोल्डिङको पार्ट 6 मा आइपुगेका छौँ र यो पार्ट 6 मा चाहिँ म सिमुलेसन एन्ड मोल्डिङको सिलेबसलाई नै एउटा थ्योरिटिकल पोर्सनहरूलाई चाहिँ म डिस्कस गर्नेछु। आउनुहोस् सुरु गरौँ। ओके, अब हामी युनिट 1 बाट सुरु गर्न गइरहेका छौँ। यो सुरु गर्नुभन्दा अगाडि तपाईहरूले योभन्दा अगाडि रहेका पार्ट 5 सम्म 1 2 3 4 5 सम्म तपाईहरूले हेरेर आउनुभएको छ भने एकदमै सजिलो हुन्छ, किनभने हामी यहाँनिर डिटेलमा यी टपिक्सहरूको डिस्कसन गर्दैनौँ। मैले डिटेलमा योभन्दा अगाडिका 5 वटा मैले पार्ट बनाइसकेको छु, त्यहाँनिर डिस्कस गरेको छु, त्यहाँनिर ती भिडियोजहरू हेर्नुहोला। अब तपाईहरूले त्यो भिडियोज हेरिसक्नु भएको छ भने यो भिडियोमा आउनुभएको छ भने एकदमै सजिलो हुनेछ। अब सुरु गरौँ। फर्स्टमा छ यहाँनिर सिस्टम एन्ड सिस्टम इन्भाइरोमेन्ट भनेको छ। सिस्टम एन्ड सिस्टम इन्भाइरोमेन्ट भनेको छ। व्हाट इज सिस्टम एन्ड व्हाट इज सिस्टम इन्भाइरोमेन्ट। अब सिस्टम भनेको के हो त भन्दा ग्रुप अफ अब्जेक्ट टु एकम्प्लिस अ सर्टेन टास्क भनेर भन्न सक्छौँ। ग्रुप अफ अब्जेक्ट टु एकम्प्लिस अ सर्टेन टास्कलाई चाहिँ हामी सिस्टम भनेर भन्न सक्छौँ। एउटा कलेक्सन अफ अब्जेक्ट कुनै टास्कलाई कम्प्लिट पार्नको लागि। जस्तै इक्जाम्पलको लागि मैले एउटा कलेजलाई चाहिँ मैले एउटा सिस्टमको रूपमा लिएँ भने कलेजमा स्टुडेन्ट हुन्छन्, त्यहाँ स्टाफ हुन्छन्, त्यहाँनिर कलेजको क्यान्टिन हुन्छ, विभिन्न डिपार्टमेन्टहरू हुन्छ, ती कुराहरूलाई चाहिँ हामी त्यसको अब्जेक्टको रूपमा लिन सक्छौँ। त्यसपछि सिस्टम इन्भाइरोमेन्ट भनेको छ। सिस्टम इन्भाइरोमेन्ट भनेको एक्सटर्नल कम्पोनेन्ट जसले सिस्टमलाई चाहिँ के गर्छ, असर गर्छ, जसले सिस्टममा चेन्जेसहरू लिएर आउन सक्छ, त्यसलाई के भन्छौँ हामी, सिस्टम इन्भाइरोमेन्ट भनेर भन्छौँ। त्यसपछि कन्सेप्ट अफ सिस्टम एन्ड सिस्टम इन्भाइरोमेन्ट भनेको हामीले यसको बारेमा डिस्कस गऱ्यौँ। अब यसभन्दा पछाडि रहेको छ कम्पोनेन्ट अफ अ सिस्टम। सिस्टमलाई एउटा हामीले डिफ्रेन्ट पार्ट हुँदै एउटा सिस्टम बनेको हुन्छ। एउटा सिङ्गल एकैचोटि सिस्टम मात्र त बन्न सक्दैन। अब कम्पोनेन्ट्सभित्र के भनेको छ, एउटा सिस्टमको डेफिनेसन हेरिसक्यौँ। त्यस पछाडि हाम्रो इन्टिटी छ। इन्टिटिज भनेको रियल वर्ल्ड अब्जेक्ट जसको कुनै पनि प्रपर्टी छ, त्यसलाई हामी इन्टिटिज भन्छौँ। इक्जाम्पलको लागि मैले एउटा स्टुडेन्ट चाहिँ के हो त भन्दा इन्टिटिज हो, एउटा टिचर के हो त भन्दा इन्टिटिज हो। त्यसपछि हामीले आँखाले देखेका र जोसँग प्रपर्टी छन् त्यसलाई हामी इन्टिटिज भन्न सक्छौँ। कार, बाइक, वाटेभर, होइन, धेरै कुराहरू छन्, घर, त्यो सबै के हो त भन्दा इन्टिटिज हो। र एट्रिब्युट भने के हो त भन्दा इन्टिटिजको प्रपर्टिज जसले डिफाइन गर्छ त्यसलाई एट्रिब्युट भनिन्छ। मैले स्टुडेन्ट भने स्टुडेन्ट एउटा इन्टिटिज हो र मैले त्यसपछि स्टुडेन्टको आइडी भने त्यो स्टुडेन्टको एट्रिब्युट भयो। इभेन्ट भनेको के हो त भन्दा त्यसले गर्ने काम। ठिक छ, स्टुडेन्टले के गर्छ, कलेजमा गइसकेपछि पढ्छ, विभिन्न क्यान्टिनमा जान्छ, खाजा खान्छ, वाटेभर, खेल्छ, होइन, डिफ्रेन्ट कामहरू गर्छ, त्यो भनेको इभेन्टहरू भयो। त्यसपछि स्टेट भेरिएबल भनेको इन्टिटीलाई, त्यसै गरी एट्रिब्युटलाई, त्यसै गरी इभेन्टलाई एकैचोटि डिफाइन गर्ने भनेको चाहिँ के त, स्टेट भेरिएबल। कुन स्टेटमा छ त सिस्टम भनेर डिफाइन गर्ने भनेको चाहिँ स्टेट भेरिएबल हुन्छ। त्यसपछि एन अदर रिलेटेड टर्म टु सिस्टम भनेको छ, होइन, स्पेसल्ली सिस्टमसँग रिलेटेड टर्महरू भनेको सिस्टमका कम्पोनेन्ट भनेको चाहिँ इन्टिटी, एट्रिब्युट, इभेन्ट र स्टेट भेरिएबल हो। यो कुराको बारेमा डिस्कस भइसकेपछि अब हामी डिस्क्रिट एन्ड कन्टिन्युअस सिस्टममा जान्छौँ। व्हाट इज डिस्क्रिट एन्ड व्हाट इज कन्टिन्युअस सिस्टम। अब डिस्क्रिट र कन्टिन्युअसको बारेमा भन्नुपर्दाखेरिमा डिस्क्रिट भनेको चाहिँ के हो त भन्दा एकैचोटिमा काम हुँदैन, यो चाहिँ पार्ट गरेर काम हुन्छ। इक्जाम्पल मैले ब्याङ्कको इक्जाम्पल लिएँ। जस्तै ब्याङ्कमा हामी पैसा डिपोजिट गर्न गइरहेको छौँ भने फर्स्ट स्टेप्स भनेको हामी लाइनमा बस्छौँ अथवा गेटबाट छिर्छौँ। सेकेन्ड स्टेप भनेको हामी टोकन लिन्छौँ। त्यसपछि हामी डिपोजिट स्लिप हामी त्यहाँनिर फर्म भर्छौँ। त्यसपछि हामी काउन्टरमा लगेर पैसा बुझाउँछौँ। यो भनेको त भन्दा डिस्क्रिट सिस्टम भयो। त्यहाँनिर एउटा काम भइसकेपछि सर्टेन इन्टरभल भएको छ, त्यसलाई डिस्क्रिट भन्न भन्यो। त्यसपछि कन्टिन्युअस भनेको के हो त भन्दाखेरिमा चाहिँ एक नासले काम भइरहेको छ, त्यसको मात्रा तलमाथि हुन सक्ला, होइन। एउटा जस्तै फ्लोमा वाटर फ्लो हुन्छ नि, यो यस्तो खालको पिक्चर मैले यो बनाएँ, यो सिम्बल भने कन्टिन्युअसको। डिस्क्रिटको बनाउनु पर्दा चाहिँ एउटा काम हुने, त्यसपछि फेरि अर्को काम हुने, फेरि त्यसपछि अर्को काम हुने, यसरी ड्यासमा हुने भयो। ठिक छ, यो ग्राफ यसरी बनाउन सकिन्छ। एउटा यो तल्लो भनेको चाहिँ यो डिस्क्रिटको भयो, यो माथिल्लो भनेको कन्टिन्युअसको भयो। कन्टिन्युअसको इक्जाम्पल हामीले वाटर फ्लो इन अ ड्याम भनेर एउटा इक्जाम्पल दिन सक्छौँ। त्यसपछि सिस्टम सिमुलेसन, त्यसपछि मोडेल अफ अ सिस्टम भनेको छ। त्यसभित्र हामीले इन्ट्रोडक्सन टु सिस्टम सिमुलेसन भनेको छ। मैले एउटा कुरा तपाईँहरूलाई के भन्नुपर्ने हुन्छ भने कहिले पनि हामी सिस्टमको सिमुलेसन गर्न सक्दैनौँ अथवा हामी गर्दैनौँ भनौँ है, हामीले मोडेलको सिमुलेसन गर्ने हो। जस्तै मसँग एउटा गोल्ड स्टार को चाहिँ मैले एउटा सिमुलेसन गर्नु पर्यो, गोल्ड स्टार कम्पनीको चाहिँ एउटा सिमुलेसन गर्नु पर्यो, होइन। गोल्ड स्टार सुजको एउटा कम्पनी छ, त्यो एउटा सिस्टम हो, त्यसको मैले सिमुलेसन गर्नु पर्यो भने मैले के भनेको थिएँ भने एक जोडी जुत्ता किनेर म त्यसलाई चाहिँ के गर्छु, लगाउँछु, त्यसपछि म टेस्ट गर्छु, त्यसपछि मात्रै म त्यसको रिभ्यू दिन सक्छु। त्यो भनेको चाहिँ के हो त भन्दा मोडेलको चाहिँ हामीले सिमुलेसन गर्ने हो।
मोडेल भनेको के हो यसभन्दा पछाडि अब फेरि अर्को टपिकमा भनिहाल्छु म। त्यसपछि सिस्टम मोडेल भनेको छ। व्हाट इज सिस्टम मोडेल भनेको रिप्रेजेन्टेसन अफ द सिस्टम, जसले सिस्टमलाई रिप्रेजेन्ट गर्न सक्छ। मैले गोल्ड स्टार सुज एउटा कम्पनी त्यो एउटा सिस्टम भयो भने गोल्ड स्टार सुज मैले एक जोडी जुत्ता किनेँ भने त्यो त्यसको मोडेल भयो। हो त्यो मोडेल भनेको चाहिँ त्यही एक जोडी जुत्ता म लगाउँछु, टेस्ट गर्छु र त्यसको म रिभ्यू चाहिँ सिस्टम कस्तो छ भनेर रिभ्यू दिन्छु र त्यो चाहिँ भनेको मोडेल भयो। त्यसपछि डिफ्रेन्ट टाइप्स अफ मोडेल विथ इक्जाम्पल भनेको छ। सबैभन्दा पहिला फिजिकल मोडेल छ। फिजिकल मोडेल भनेको एउटा फिजिकल्ली टेस्ट गरिने मोडेल, त्यसको लागि इलेक्ट्रिकल म्याग्नेटिकल हैन यो कुराहरू इन्क्लुड हुन सक्छ। त्यस पछाडि त्यसको सानो साइजमा होस् ठुलो साइजमा होस् त्यो चाहिँ फिजिकल्ली हामीले के गर्छौँ टेस्ट गर्छौँ फिजिकल मोडेलमा। म्याथमेटिकल भनेको डिफ्रेन्ट म्याथमेटिकल फर्मुला र थ्योरीहरू एप्लाई गरेर हामी टेस्ट गर्छौँ। त्यसपछि स्ट्याटिक जुन चाहिँ हामीले सिमुलेसन जसको चाहिँ टाइमसँग यो भ्यारी भइरहेको हुँदैन, एकदम कन्स्ट्यान्ट हुन्छ। र डाइनामिक भनेको टाइमसँग भ्यारिङ भइरहेको सिमुलेसन हुन्छ। त्यसपछि डिस्क्रिट र कन्टिन्युअस भनेको छ। डिस्क्रिट र कन्टिन्युअसको भर्खरै मैले कुरा गरिसकेको छु। त्यसपछि डिटर्मिनिस्टिक र स्टोकास्टिक भनेको छ। डिटर्मिनिस्टिक भनेको त के भने अलरेडी इनपुट हामीलाई थाहा छ भने त्यसलाई के भन्छ डिटर्मिनिस्टिक भनिन्छ। जस्तै तपाईँ चाहिँ कुनै ठाउँमा जानुभयो, सपोज हस्पिटलमा डक्टरलाई भेट्न जानुभयो। हस्पिटलमा डक्टरलाई भेट्न जाँदाखेरि तपाईँले अपोइन्टमेन्ट लिएर जानुभएको छ भने के हो त भन्दा त्यहाँ तपाईँ फिक्स टाइममा जाँदै हुनुहुन्छ। यसको मतलब डक्टरलाई थाहा हुन्छ कि तपाईँ यो टाइममा आउनुहुन्छ भनेर। त्यस कारणले गर्दाखेरि त्यो के हो त डिटर्मिनिस्टिक भयो। त्यस कारणले डिटर्मिनिस्टिक त्यो भयो। त्यसपछि स्टोकास्टिक भनेको के हो त भन्दाखेरिमा जसमा इनपुट चाहिँ के छ फिक्स छैन। तपाईँ ब्याङ्कमा जानुहुन्छ हैन, कुनै मुभी हेर्न जानुहुन्छ, व्हाटएभर, त्यो जाँदाखेरि के हुन्छ त भन्दा तपाईँ चाहिँ जुनसुकै टाइममा जान सक्नुहुन्छ। त्यसलाई भन्छौँ हामी के त, त्यसलाई हामी भन्छौँ स्टोकास्टिक। अब त्यसभन्दा पछाडि रहेको छ, त्यसभन्दा पछाडिको टपिक रहेको छ युज अफ डिफरेन्सियल एन्ड पार्शियल डिफरेन्सियल इक्वेसन इन मोडलिङ भनेको छ। अब पार्शियल डिफरेन्सियल इक्वेसन एन्ड मोडलिङ भनेको छ। पहिला डिफरेन्सियल इक्वेसन भनेको के हो भन्दाखेरि एन इक्वेसन विच कन्टेन द हायर अर्डर डेरिभेटिभ अफ इन ए लिनियर इक्वेसनमा हायर अर्डर डेरिभेटिभ कन्टेन गरेको छ भने त्यसलाई एउटा हामीले के भन्छौँ लिनियर इक्वेसन भन्छौँ। त्यस पछाडि पार्शियल डिफरेन्सियल इक्वेसन भन्छौँ। त्यसपछि पार्शियल डिफरेन्सियल इक्वेसन भनेको मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल कन्टेन गरेको छ भने पार्शियल डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ। यो मैले भिडियोमा अलरेडी अगाडि भने जस्तो लाग्छ मलाई। जस्तै मैले एउटा इक्वेसन लेखेँ एम एक्स डबल ड्यास एम ड्यास एक्स लेखेँ मैले प्लस मैले के एक्स अनि यसको ड्यास लेखेँ भने चाहिँ यतापट्टि डबल ड्यास लेखेँ यतापट्टि सिङ्गल ड्यास लेखेँ भने यो एउटा के हो त भन्दा प्लस अझै एउटा मैले थप्न चाहेँ। त्यसपछि के पछि लगे एल अनि त्यसपछि एक्स लेखेँ भने एक्स विच इज कस टु एफ अफ टी भनेर यसरी मैले भने एफ अफ टी भनेर भने हो। यहाँनिर अब के बुझ्नु पऱ्यो भने यो एम भनेको के भनेको त्यसपछि यो एल भनेको कन्स्ट्यान्टहरू भए, यो एक्स डबल ड्यास भनेको यो चाहिँ सेकेन्ड डेरिभेटिभ भन्ने भयो, डिपेन्डेन्ट भेरिएबल हो हैन, डिपेन्डेन्ट भेरिएबलको सेकेन्ड डेरिभेटिभ, यो डिपेन्डेन्ट भेरिएबलको फर्स्ट डेरिभेटिभ र दिस इज एक्स भनेको डिपेन्डेन्ट भेरिएबल हो र यतापट्टि टी चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो। त्यसपछि यसको डेफिनेसन डिफरेन्सियल इक्वेसनको डेफिनेसन के भयो त भन्दाखेरिमा हायर अर्डर डेरिभेटिभ अफ डिफरेन्सियल इक्वेसन। हायर अर्डर डेरिभेटिभ भनेको चाहिँ के भयो त भन्दा डिफरेन्सियल इक्वेसन भयो। ठिक छ, हायर अर्डर डेरिभेटिभलाई चाहिँ हामी डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ। त्यस पछाडि एउटा भन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल भनेको यतापट्टि टी त हामीसँग के छ एउटा मात्रै छ। ठिक छ, टी यतापट्टि एउटा मात्रै छ। यो एउटा भन्दा बढी भयो भने यसलाई के भन्ने भयो पार्शियल डिफरेन्सियल इक्वेसन। डिफरेन्सियल इक्वेसन भनेको चाहिँ कन्सिस्ट अफ हायर अर्डर डेरिभेटिभ अफ डिपेन्डेन्ट भेरिएबल है, हायर अर्डर डेरिभेटिभ अफ डिपेन्डेन्ट भेरिएबल। हायर अर्डर डेरिभेटिभ भनेको यसमा कन्टेन गरिरहेको छ, त्यसभन्दा पछाडि यसमा कन्टेन गरिरहेको छ, त्यसभन्दा पछाडि यसमा कन्टेन गरिरहेको छ। हायर अर्डर डेरिभेटिभ अफ डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ हामीले डिफरेन्सियल इक्वेसन भन्यौँ र एउटा भन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल छ भने चाहिँ के हुन्छ यही डिफरेन्सियल इक्वेसनमा एउटा भन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल छ भने चाहिँ पार्शियल डिफरेन्सियल इक्वेसन हुने भयो। यसको डेफिनेसन यो भयो। ओके, त्यसभन्दा पछाडि अब हामी के गर्छौँ भने सिस्टम ओके कहाँ पुगेको थियो भन्दाखेरिमा हामीले डिफरेन्सियल इक्वेसन पार्शियल डिफरेन्सियल इक्वेसन अनि त्यसपछि ब्रिफ रिभ्यू अफ हाउ डिफरेन्सियल एन्ड पार्शियल डिफरेन्सियल इक्वेसन क्यान बी युज इन सिस्टम मोडलिङमा कसरी युज हुन सकिन्छ भनेको चाहिँ यसको फर्मुलाहरू हामीले युज गरेर हामी चाहिँ सिस्टम मोडलिङमा युज गर्न सकिन्छ भनेर यसको बारेमा हामीले डिस्कसन गर्नु पर्यो। यसलाई म मेट दिन्छु। त्यस पछाडि अर्को टपिक रहेको छ एडभान्टेज एन्ड डिसएडभान्टेज लिमिटेसन इन एप्लिकेसन्स एरियाज अफ सिमुलेसन भनेको छ। सो एडभान्टेज डिसएडभान्टेज लिमिटेसन। अब एडभान्टेज भनेको त के हो त भन्दा हाम्रो टाइम बच्ने भयो हैन, टाइमको कुरा आउँछ। त्यसपछि हाम्रो कस्ट बच्ने भयो, त्यसपछि हाम्रो रिसोर्स बच्ने भयो हैन,
त्यसपछि हामीले आउन सक्ने रियल एक्सपेरिमेन्ट गर्दाखेरि आउन सक्ने जुन पनि रिस्कहरू थियो होइन, आउटपुट के आउँछ भनेर हामीले रियल्ली काम गर्दाखेरि चाहिँ थाहा नभएका कुराहरू चाहिँ हामीले केबाट थाहा पायौँ त भन्दा सिमुलेसन गर्दा थाहा पायौँ। त्यसको एडभान्टेज भनेको ती कुराहरू भए। अब डिसएडभान्टेज भनेको कहिलेकाहीँ त्यही टाइम कन्ज्युमिङ हुनसक्छ, त्योभन्दा बढी टाइम लाग्न सक्छ होइन। अनि त्यस पछाडि चाहिँ यसले चाहिँ टाइम कन्ज्युमिङ प्रोसेस हो, रिसोर्स कन्ज्युमिङ प्रोसेस हो। सो त्यो कारणले गर्दा कहिलेकाहीँ हाम्रो सिस्टम ले चाहिँ बरु रियल टास्क गर्दाखेरि हामीलाई फाइदा हुनसक्छ, न कि हामीलाई सिमुलेसन गर्दाखेरि। त्यस्तो केसहरूमा हामीलाई जति बढी टाइम लाग्ने भइदियो होइन, गर्दा गर्दै चाहिँ सिमुलेसन स्टार्ट गरेको थियो, गर्दा गर्दै बढी टाइम लाग्यो भने त्यो डिसएडभान्टेजमा गयो। अब लिमिटेसनको कुरा गर्दाखेरि कमन सेन्सले हामीले थाहा पाउन सक्छौँ भने युज गरेनौँ, म्याथमेटिकल टुलहरू डाइरेक्ट प्रयोग गर्न सक्छौँ भने गरेनौँ, त्यस पछाडि गएर सिस्टम बिहेभियर एकदमै कम्प्लेक्स छ भने हामीले गरेनौँ, रिसोर्स र टाइम अझ धेरै बढी लाग्ने रहेछ भने हामीले गरेनौँ। र एप्लिकेसनको कुरा गर्दाखेरि चाहिँ सिमुलेसनको प्रयोग हुने भनेको इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सनको फिल्डमा, इन्टरटेनमेन्टको फिल्डमा, त्यसै गरी गएर एउटा अब भनौँ न मेडिकल सेक्टरको फिल्डमा, मिलिटरीको सेक्टरको फिल्डमा, त्यस पछाडि मिलिटरी डिफेन्सेसको फिल्डमा, त्यसैपट्टि म्यानुफ्याक्चरको फिल्डमा होइन, कन्स्ट्रक्सन इन्जिनियरिङ एन्ड प्रोजेक्ट म्यानेजमेन्टको फिल्डमा, बिजनेस प्रोसेसिङको फिल्डमा, सो मेनी थिङ्स आर देयर। त्यो ठाउँमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ सिमुलेसनको। त्यसपछि फेज इन सिमुलेसन स्टडी भनेको छ, मैले यो फेज इन सिमुलेसन स्टडीको डायग्रामहरू सहित बनाएर मैले भिडियोजमा देखाएको छु। र स्टडी अफ डिफ्रेन्ट फेज इन सिमुलेसन स्टडीमा भनेको छ पहिला हामीले प्रोब्लम फर्मुलेसन हुन्छ, त्यो प्रोब्लम फर्मुलेसन भइसकेपछि हामीले अब्जेक्टिभ राख्छौँ, त्यसपछि दुईवटा अब्जेक्टिभ राखिसकेपछि हामीले एउटा मोडेल ट्रान्सलेसन अनि मोडेल कन्सेप्चुलाइजेसनमा जान्छौँ, त्यस पछाडि हामी मोडेल ट्रान्सलेसनमा जान्छौँ, भेरिफाइड, भ्यालिडेसन, त्यस पछाडि गएर एक्सपेरिमेन्टल डिजाइन, त्यसपछि गएर प्रोडक्सन रन्स, मोर रन्स, त्यसपछि हामी डकुमेन्टेसन एन्ड त्यसपछि डकुमेन्टेसनको र इम्प्लिमेन्टेसनको काम गर्छौँ। यो मैले अलरेडी योभन्दा अगाडिको भिडियोजहरूमा देखाइसकेको छु। यहाँ सिलेबसमा भएका कुराहरू चाहिँ तपाईँले अलरेडी यहाँभन्दा अगाडिका भिडियोजहरू हेर्नुभएको छ भने मात्र तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुन्छ। डिरेक्टली यो भिडियो मात्र हेर्दाखेरि तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो होला। कतिपय टपिक्सहरू सजिलै बुझ्न सकिन्छ, कतिपय गाह्रो हुन्छ। यो भनेको युनिट 1 मा रहेका कुराहरू थिए। युनिट 1 सकिएको छ। अब युनिट 2 मा जाउँ। युनिट 2 मा के छ भने कन्टिन्युअस सिस्टम, मोडल्स, एनालग कम्प्युटर एन्ड यो कुराहरू छ। कन्सेप्ट, इक्जाम्पल्स एन्ड डिफरेन्सियल इक्वेसन फर मोडलिङ कन्टिन्युअस सिस्टमको कुरा लागेको छ। है हामीले हेरिसकेको छौँ यो डिफरेन्सियल इक्वेसन कस्तो हुन्छ भनेर। अब कन्टिन्युअस सिस्टम मोडल भनेको के हो, त्यसपछि एनालग कम्प्युटर भनेको के हो भन्ने कुरा छ। कन्टिन्युअस सिस्टम मोडल, कन्टिन्युअस सिस्टमको बारेमा हामीले डिस्कसन गरिरहेका छौँ। कुनै पनि यस्तो सिस्टम हुन्छ जहाँनिर चाहिँ टास्कहरू के हुन्छ, कन्टिन्युअसली यसरी डायग्राम यसरी हेर्न सक्नुहुन्छ, यसरी फ्लो भएर गइरहेको हुन्छ, तलमाथि हुन्छ तर कन्टिन्युअसली हुन्छ, बिचमा कतै पनि टुटेको हुँदैन, द्याट इज कन्टिन्युअस। अनि एनालग कम्प्युटर भनेको के हो त भन्दा डिजिटल कम्प्युटर आउनुभन्दा अगाडि प्रयोग गरिएको कम्प्युटर एनालग कम्प्युटर हो, जुन चाहिँ जसको डेटाहरू के हुन्थ्यो भने भ्यारिङ भइरहन्थ्यो। भन्न खोजेको फिक्स डेटाहरू हुँदैन थियो। हामीले चाहिँ सपोज गर्नुहोस् ए प्लस बी गरेर मैले कुनै भ्यालु जोडेँ होइन, ए प्लस बी गरेर मैले कुनै भ्यालु जोडेँ भने ए प्लस बी गरेर जोडेर आएको भ्यालु के थियो त भन्दा सी भन्ने भ्यालु आयो भने अब मैले यो सी भन्ने आउटपुट चाहिँ फेरि अर्को अपरेसन गर्दाखेरि एज अ इनपुटको रूपमा पठाउने भयो। द्याट इज द के थियो एनालग कम्प्युटरको सिस्टम त्यस्तो हुन्थ्यो। त्यस पछाडि अर्को भनेको चाहिँ एनालग मेथड भनेको के हो भनेको छ। एनालग मेथड भनेको चाहिँ एनालग कम्प्युटरले युज गर्ने, एनालग कम्प्युटरको एनालग सिमुलेसन गर्दाखेरि युज गर्ने डिफ्रेन्ट सिम्बलहरू छ, त्यसलाई एनालग मेथड भनेर भन्छ। र एनालग कम्प्युटरमा चाहिँ ती डिफ्रेन्ट सिम्बलहरू चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो म पहिला यसलाई रब गर्छु र स्पेसल्ली एनालग मेथडभित्र चाहिँ हामीसँग 4वटा सिम्बलहरू रहेका छन्। 4वटा सिम्बलहरू चाहिँ रहेका छन् र त्यो भनेको पहिलो इन्टिग्रेटर भनेर भन्छ। इन्टिग्रेटरको सिम्बल यस्तो हुन्छ। इन्टिग्रेटर भनेको जसले इन्टिग्रेसन गरिदिन्छ। मैले यताबाट चाहिँ के गरेँ त भन्दाखेरिमा यदि एक्स ट्याक्स पठाएँ भने फर्स्ट डेरिभेटिभ अफ एक्स पठाएँ भने यसले के गर्छ, एक्स यताबाट प्रोड्युस गर्छ। फर्स्ट सिम्बल इन्टिग्रेटर। त्यसपछि अर्को के हुन्छ त भन्दा 3 समर हुन्छ, एकदमै युज हुने भनेको यहाँ बिचमा प्लस राख्ने, यस बिचमा प्लस राख्ने, त्यसपछि एउटा मैले यहाँबाट एउटा ए पठाएँ, त्यसै गरेर एउटा मैले बी पठाएँ, त्यसै गरी मैले अर्को एउटा सी पठाएँ भने यसले आउटपुटमा के दिन्छ त भन्दाखेरिमा ए प्लस बी प्लस सी दिने भयो। ए प्लस बी प्लस सी दिने भयो। यो भनेको केलाई के भन्छ, सेकेन्डकोलाई 3 समर भन्छ। यो इन्टिग्रेटर, फर्स्टको इन्टिग्रेटर, यो 3 समर। त्यसै गरी अर्को भनेको इन्भर्टर हुन्छ। इन्भर्टर भनेको बिचमा माइनस। मैले यताबाट के गरेँ, एक्स पठाएँ भने अर्कोपट्टि के दिने भयो, माइनस एक्समा जाने भयो। अर्को भनेको स्केल फ्याक्टर हुन्छ। स्केल फ्याक्टरको यसरी सिम्बल दिइन्छ, बिचमा सर्कल तानिन्छ र यसले चाहिँ के गर्छ त भन्दाखेरिमा मैले ए पठाएँ भने यो 1/a गर्नको लागि प्रयोग गरिन्छ। ठिक छ, स्केल फ्याक्टर भन्न भन्छ। यो 4वटा स्पेशल सिम्बलहरू चाहिँ हामीले
प्रयोग गर्नुपर्ने हुन्छ। सो एकदमै इम्पोर्टेन्ट थियो यो एनालग सिमुलेसनको लागि प्रयोग गरिने कुराहरू भए। म फेरि यसलाई इरेज गरिदिन्छु। त्यसभन्दा पछाडि हामीसँग के छ त भन्दा हाइब्रिड सिमुलेसन भनेको के भनेको छ। जस्तो हामीले एनालग सिमुलेसन भनेको एनालग कम्प्युटर युज गरेर गरिने सिमुलेसन। अब डिजिटल सिमुलेसन भन्यो भने डिजिटल कम्प्युटर प्रयोग गरेर गरिने सिमुलेसन। त्यसभन्दा पछाडि हामीले हाइब्रिड सिमुलेसन भनेको चाहिँ कस्तो त भन्दाखेरि कम्बिनेसन अफ एनालग सिमुलेसन एन्ड द डिजिटल सिमुलेसन। अब हामीले पहिलो नम्बर कुरा हाइब्रिड कम्प्युटर भनेको के हो भन्न जान्नुपर्ने हुन्छ। हाइब्रिड कम्प्युटरले युज गरेर बनाइएको सिमुलेसन हो। हामीले चाहिँ एउटा एनालग कम्प्युटर डिजिटल कम्प्युटरको कलेक्सन भनेको के अरे यो दुईटै कम्प्युटर युज गरिन्छ भने त्यसलाई हाइब्रिड कम्प्युटर भन्यो र त्यो हाइब्रिड कम्प्युटरले गरिएको सिमुलेसनलाई के भन्छ हाइब्रिड सिमुलेसन भन्यो। अनि डिजिटल एनालग सिमुलेटर भनेको त्यही कुरा भइहाल्यो। डिजिटलको कन्सेप्टको कुरा जोडिदिने डिजिटल कम्प्युटर युज गरिन्छ र एनालग कम्प्युटर युज गरिन्छ। दुईटै कम्प्युटरहरू युज गरेर हामीले के गर्न सक्छौँ यहाँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको प्रयोग भएको हुन्छ है। जस्तो सी सी प्लस प्लस जाभा भनेको के हो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। ती प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको युज भएको हुन्छ। अब फिडब्याक सिस्टम भनेको के हो भनेर सोधेको छ। फिडब्याक सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरिमा हामीले कुनै पनि अपरेसनको आउटपुट निकाल्यौँ ए प्लस बी गऱ्यौँ यसको आउटपुट समथिङ कुनै भ्यालु आयो यसको भ्यालु आउटपुट सी आयो। अब यो सी आइसकेको भ्यालुलाई के गर्ने त फेरि एज अ इनपुटको रूपमा अर्को अपरेसन गर्दाखेरि हैन अर्को अपरेसन गर्दा मैले अर्को अपरेसन बी प्लस डी गरेर गरेँ सपोज अर्को अपरेसन यस्तो थियो भने चाहिँ अब यहाँ सीको काम चाहिँ के हुन्छ यो अपरेसनमा फेरि युज हुनेवाला छ। सो त्यो कुरालाई के भन्छ फिडब्याक सिस्टम भन्छ। आउटपुट र इनपुटको के छ रिलेसन हुने भयो त्यहाँनिर ठिक छ। आउटपुट र इनपुटको चाहिँ के हुने भयो रिलेसन हुने भयो। भ्यालु चाहिँ के हुने भयो भ्यारिङ भइरहने भयो। यो फिडब्याक सिस्टम केमा हुन्छ त भन्दा यो चाहिँ एटो पाइलट सिस्टममा पनि एकदमै युज भइरहेको हुन्छ। त्यसपछि अर्को टपिक रहेको छ डिस्क्रिट इभेन्ट सिमुलेसन भनेको हो। डिस्क्रिट इभेन्टमा प्रयोग गरिने सिमुलेसन। जुन डिस्क्रिट भन्ने बित्तिकै त्यो कन्टिन्युअसली काम हुँदैन जसमा पार्ट गरेर के हुन्छ काम भइरहेको हुन्छ ठिक छ। एउटा काम हुन्छ त्यसपछि के हुन्छ अर्को एउटा पार्टमा जान्छ त्यसपछि अर्को काम हुन्छ। सो द्याट इज नोन एज द डिस्क्रिट सिमुलेसन। अ मोडल युजिङ डिस्क्रिट सिस्टम सिमुलेसन एज अ नम्बर अफ नम्बर्स टु रिप्रेजेन्ट इन द सिस्टम स्टेट अफ सिस्टम भनेर भन्छ ठिक छ। अब यसको बारेमा चाहिँ हामीले डिस्क्रिट इभेन्ट सिमुलेसनको बारेमा भइसकेपछि अब रिप्रेजेन्टेसन अफ टाइम भनेको छ। अब हामीले दुई तरिकाले चाहिँ टाइमलाई रिप्रेजेन्टेसन गर्न सक्छौँ। एउटा भनेको चाहिँ के छ त भन्दा यसलाई इरेज गरौँ पहिला यसलाई इरेज गरौँ। त्यसपछि रिप्रेजेन्टेसन टाइम भनेको चाहिँ दुई तरिकाबाट हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। एउटा भनेको क्लक टाइम भनेको छ सिमुलेसन क्लक भनेको चाहिँ एउटा भनेको टाइम एउटा भनेको सिमुलेसन क्लक हुन्छ अर्को भनेको रियल टाइम हुन्छ ठिक छ। एउटा सिमुलेसन क्लक सिमुलेसन टाइम र क्लक टाइम भन्न दुईटा छुट्याएको हुन्छ। सिमुलेसन टाइम भनेको सिमुलेसन गर्दाखेरिको लागेको टाइम भन्नेलाई सिमुलेसन टाइम भन्छ सिमुलेसन गर्दाखेरिको लागेको टाइम। त्यसपछि क्लक टाइम भनेको चाहिँ के हो त भन्दाखेरिमा एउटा सिपियुले लिएको टाइम टोटल सिपियुले लिएको टाइम। अर्को भनेको यो क्लक टाइम भनेको के हुन्छ भन्दा सिमुलेसन गर्दा मात्र लिन्छ भने सिपियु टाइम चाहिँ कन्टिन्युअसली लिइरहेको हुन्छ। त्यसपछि अब सिमुलेसन टाइम चाहिँ के हुन्छ त भन्दाखेरिमा लेस हुन्छ कम हुन्छ देन दी क्लक टाइम। यो भनेको सिमुलेसन टाइम र क्लक टाइम बिचको डिफ्रेन्सेस भयो हैन। वाल क्लक टाइम भन्छ जसभित्र बिल्ट इन क्लक हुन्छ अपरेसनल क्लक हुन्छ त्यस पछाडि गएर मोडल बेस्ड क्लक हुन्छ हैन इन्टरनल क्लक भन्छ है। इन्टरनल क्लक बिल्ट इन क्लक र मोडल बेस्ड क्लक गरेर यसरी डिफ्रेन्ट क्लकहरू पनि छुट्याइएको हुन्छ सिमुलेसन भित्र पनि। अब सिमुलेसन क्लक र रियल क्लक भनेको अब सिमुलेसन टाइम र क्लक टाइमको डिफ्रेन्स चाहिँ मैले भनिहालेँ हैन। अब सिमुलेसन टाइम मैले के भने सिमुलेसन गर्दाखेरि लिँदाको टाइम सिमुलेसन टाइम अलिकति छोटो समयमा सकिन्छ। सिमुलेसन टाइम भनेको चाहिँ सिमुलेसन गर्दा मात्रै को बेला लिइन्छ। यसको अपोजिटमा अर्को हामी लेख्न सक्छौँ। त्यसपछि कुरा छ एराइभल प्रोसेस भनेको एराइभल प्रोसेस भनेको सर्भरसँग हैन सर्भिस लिनको लागि कस्टमर कसरी आयो भनेर हेर्ने काम भनेको त एराइभल प्रोसेस हो। द्याट कुड बी पोइजन प्रोसेस र अर्को नन स्टेसनरी पोइजन प्रोसेस भनेको छ। पोइजन प्रोसेस भनेको एउटा के हुन्छ एन्टी भनेको एउटा काउन्टिङ फङ्सन हो भने यो फङ्सन कस्तो हुनुपर्छ पोइजन प्रोसेस हुनको लागि यो भनेको वान कस्टमर एट अ टाइम आउनु पर्यो। त्यसपछि यो स्टेसनरी इन्क्रिमेन्ट हुनु पर्यो अर्को इन्डिपेन्डेन्ट इन्क्रिमेन्ट हुनु पर्यो। नन स्टेसनरी पोइजन प्रोसेसमा चाहिँ हाम्रो के हुनु पर्यो त भन्दाखेरिमा एउटा भनेको एराइभल अकर्ड वान एट अ टाइम त हुनै पर्यो वान एट अ टाइम र अर्को कुरा भनेको चाहिँ एन्ड एज इन्डिपेन्डेन्ट इन्क्रिमेन्ट हुनु पर्यो। स्टेसनरी इन्क्रिमेन्ट नभए पनि हुने भयो नन स्टेसनरीमा। यसै भनेको चाहिँ हामीले के हो त भन्दाखेरि यसको स्पेसल युज भनेको चाहिँ एराइभल रेट चेन्जेस ड्युरिङ पिरियड अफ इन्ट्रेस्ट भन्छ क्या। पिरियड अफ इन्ट्रेस्ट चेन्ज भएको होला जस्तो मिल टाइम इन रेस्टुरेन्ट भनेर भन्न सक्छौँ नन स्टेसनरीको पोइजन प्रोसेसमा चाहिँ। त्यसपछि ब्याच एराइभल भनेको एकैचोटि
धेरै कस्टमर्सहरू चाहिँ आउनु भनेको के हो त भन्दा ब्याच एराइभल्सको कुराहरू गऱ्यौँ। त्यसभन्दा पछाडि हामी युनिट 2 मै छौँ है। ओके, अनि कन्सेप्ट अफ एराइभल प्याटर्न भने के रहेछ, जेनेरेसन अफ एराइभल्स प्याटर्न युजिङ पोइजन एन्ड नन स्टेसनरी पोइजन विथ इक्जाम्पलको लागि कुरा भयो। इन्ट्रोडक्सन टु ब्याच एराइभल प्रोसेसको बारेमा पनि मैले भनेँ। त्यसपछि मोडल अफ ग्यादरिङ स्ट्याटिस्टिक्स, डिफ्रेन्ट स्ट्याटिस्टिक लाइक काउन्ट, समरी, मेजर्स, युटिलाइजेसन, अकुपेसी, डिस्ट्रिब्युसन एक्सेट्रा आर निड टु जेनेरेट रिपोर्ट टु मेथड द्याट विभिन्न स्ट्याटिस्टिक्सहरू चाहिँ मोडल्सहरू ग्यादरिङ कसरी गर्न सकिन्छ भनेर डिफ्रेन्ट टेक्निक्सहरूको बारेमा दिएको छ। यो खासै धेरै इम्पोर्टेन्ट छैन। सो प्रोबेबिलिटी एन्ड मोन्टे कार्लो सिमुलेसन भनेको छ, कन्सेप्ट एन्ड विथ इक्जाम्पल भनेको छ। सर्वप्रथम त मोन्टे कार्लो सिमुलेसन भनेको के त, वाट इज मोन्टे कार्लो सिमुलेसन भन्दाखेरिमा यो एउटा के हो त भन्दा इट इज युज टु द कम्प्युटराइज सिस्टम हो विच इज युज टु जेनेरेट द ऱ्यान्डम स्याम्पल। ऱ्यान्डम स्याम्पललाई जेनेरेट गर्छ। त्यसपछि यो मोन्टे कार्लो भनेको चाहिँ अनसर्टेन डिसिजनहरू लिनको लागि प्रयोग गरिन्छ। यसका 3टा की फिचर्सहरू हामीले कहिले पनि बिर्सिनु भएन। यसको फर्स्ट फिचर्स भनेको के भने आउटपुट फ्रम द ऱ्यान्डम स्याम्पलबाटै हुनुपर्छ, अनि इनपुट डिस्ट्रिब्युसन मस्ट बी नोन हुनुपर्छ। त्यसपछि रिजल्ट्स मस्ट बी नोन वाइल पर्फर्मिङ द एक्सपेरिमेन्ट, वाइल पर्फर्मिङ द आउटपुट भनेर भनेको छ। सो 3टा क्यारेक्टरिस्टिक्स भनेको चाहिँ मोन्टे कार्लोको चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू भयो। त्यसभन्दा पछाडि हामीले युनिट 2 लाई पनि सकिसकेका छौँ। अब युनिट 3 मा जान्छौँ हामी। क्यारेक्टरिस्टिक्स एन्ड स्ट्रक्चर अफ बेसिक क्युइङ सिस्टम भनेको छ। सो कन्सेप्ट अफ बेसिक क्युइङ सिस्टम भनेको एउटा क्यू भनेको त लाइनलाई क्यू भन्छौँ क्या। एउटा कुनै पनि एउटा कस्टमर छ, यो कस्टमर एउटा कस्टमर छ, यस्ता कस्टमर सयौँ सङ्ख्यामा छन् र यहाँनिर चाहिँ हाम्रो के छ त भन्दा एउटा सर्भर छ। ठिक छ, यो सर्भर भयो, यिनीहरू लाइनमा बसिरहेछन् भने यसलाई के भन्छ, क्युइङ सिस्टम भन्ने भयो। ठिक छ, एउटा सिस्टममा पुग्नको लागि कस्टमरहरू लाइनमा बस्ने काम भनेको के हो त भन्दा क्युइङ सिस्टम भन्छ। क्यू भनेको एउटा कस्टमरको लाइन हुनसक्छ अथवा वेटिङ लाइन पनि भन्न सक्छौँ हामी। अनि इट्स क्यारेक्टरिस्टिक्स डिसिप्लिन भनेको छ। क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि पपुलेसन, टोटल पपुलेसन कति छ होइन, कस्टमर्स पपुलेसन, त्यसपछि एराइभल्स, त्यसपछि क्युइङ डिसिप्लिनको कुरा, फिफो लिफोको कुरा गर्छौँ नि, फर्स्ट इन फर्स्ट आउट, लास्ट इन फर्स्ट आउट, अथवा प्रायोरिटी आधारमा राख्ने अथवा सर्टेज जब फर्स्टको आधारमा राख्ने भन्ने कुराहरू भनेको चाहिँ के हो त क्युइङ डिसिप्लिनको कुराहरू गरेको छ। त्यसै गरी हामीले आउटपुट्सको हेर्छौँ, नम्बर अफ सर्भर्स हेर्छौँ, यो भनेको क्यारेक्टरिस्टिक्स अफ क्युइङ सिस्टम भयो। अनि मोडेल्स एन्ड रिलेटेड टर्म, मोडेल्स भनेको चाहिँ एउटा रिनेजिङ, बाकिङ र जोइकिङ भन्छ। रिनेजिङ भनेको एकदमै पाथ लामो हुँदाखेरि त्यसले के गर्छ, छोडिदिने सम्भावना हुन्छ। अनि रिनेजिङ के अरे बाकिङ अनि रिनेजिङ भनेको के हो त भन्दा एकदमै स्लो हुँदा छोड्न सक्छ। र जोइकिङ भनेको चाहिँ के त, आफूले बसेको लाइनभन्दा अर्को लाइन छोटो भयो भने त्यतातिर जान सक्ने भयो। त्यस पछाडि अर्को छ क्युइङ नोटेसन भनेको छ। क्यान्डल्स नोटेसन भनेको जहिले पनि बिर्सिनै नहुने कुरा। क्यान्डल्सले कसरी बनाएको छ त भन्दा क्युइङ सिस्टममा एबिसिएनके, एबिसी अनि त्यसपछि एनके भनेको छ। अनि ए भनेको के हो त हामीसँग भएको, एबिसिएनके यसरी भइसकेपछि ए भनेको एराइभल टाइम, बी भनेको सर्भिस टाइम, सी भनेको नम्बर अफ सर्भर्स, एन भनेको सिस्टम क्यापेसिटी र के भनेको कलिङ पपुलेसन भनेर यसरी छुट्याइएको छ। त्यसपछि कन्सेप्ट एन्ड इक्जाम्पल विथ सिङ्गल सर्भर एन्ड मल्टिपल सर्भर। अब सिम्पल भन्दाखेरि सिङ्गल सर्भर भनेको एउटा मात्र सर्भरले चाहिँ के गर्छ, कस्टमरलाई फेसिलिटी दिइरहेको हुन्छ, सर्भिस दिइरहेको हुन्छ भने मल्टिपल सर्भर भनेको चाहिँ के हो त एउटाभन्दा बढी सर्भरहरू हामीले थपिदिनु पऱ्यो राइट साइडतिर। ठिक छ, यसरी सर्भरहरू चाहिँ हामी धेरै थपिदिन्छौँ। सो त्यो कुरा भयो। यसलाई म पहिला इरेज गर्छु, त्यसपछि अरू कुराहरू म बुझाउँछु फेरि। ओके होइन, यो भइसकेपछि पेन लिनु पऱ्यो। ओके, त्यस पछाडि यो भयो। त्यसपछि मेजरमेन्ट अफ क्युइङ सिस्टम पर्फर्मेन्स भनेको छ। क्युइङ सिस्टमको पर्फर्मेन्स कसरी लिन सक्छ त भन्दा हामी यो सिङ्गल सर्भर क्युइङ सिस्टम भनेको एमएम1 भनेको, एम भनेको एक्सपोनेन्सियल टाइम हो। ठिक छ, एक्सपोनेन्सियल एराइभल टाइम, एक्सपोनेन्सियल सर्भिस टाइम र नम्बर अफ सर्भर 1 छ भनेको छ। र क्युइङ सिस्टमको पर्फर्मेन्स हामीले सिङ्गल सर्भरमा मात्रै हेर्न सक्छौँ। यसको लागि डायग्रामहरू बनाएर डिस्कसन गर्नुपर्ने हुन्छ, जुन मैले अगाडिको भिडियोजहरूमा बनाइसकेको छु। सो त्यताबाट हेर्न सक्नुहुन्छ। त्यस पछाडि elementary idea about network of queuing with particular emphasis to computer system in queue per customer server utilization, cost of waiting time and ideal time with numerical example को बारेमा हामीले यहाँ न्युमेरिकलहरू गर्दैनौँ। सो यो कुरालाई हामीले अरू भिडियोजहरूमा अपलोड गर्नेछु। त्यसपछि इन्ट्रोडक्सन टु नेटवर्क अफ क्यू विथ पार्टिकुलर इम्फेसिस टु इम्प्याक्ट कम्प्युटर सिस्टम, यो टपिक्सहरू पनि मैले अरू भिडियोजहरूमा अपलोड गर्नेछु। र त्यसभन्दा पछाडि चाहिँ एप्लिकेसन अफ क्युइङ सिस्टमको कुराहरू गरौँ, जस्तो इक्जाम्पल अफ कम्प्युटर सिस्टम रिलेटेड क्युइङ सिस्टम एन्ड अदर एप्लिकेसन अफ क्युइङ सिस्टम। जस्तो अब क्युइङ सिस्टमको एप्लिकेसन्सको कुरा गर्दाखेरि कुनै पनि ब्याङ्कमा हुनसक्छ, कुनै पनि अफिसमा हुनसक्छ, तपाईँको रियल लाइफमा हुनसक्छ। रियल लाइफसँग हामी कम्पेयर गरेर हेर्न सक्छौँ, जहाँनिर तपाईँको के छ त भन्दा लाइन बस्नुपर्ने हुन्छ होइन, मुभी टिकटको लागि हुनसक्छ,
बस टिकटको लागि हुनसक्छ, ट्रेन टिकटको लागि, वाट एभर त्यो ठाउँमा हामीले के गरिरहेको हुन्छ त क्युइङ सिस्टम चाहिँ हामीले प्रयोग गरिरहेको हुन्छौँ र त्यसलाई हामीले जस्तो त्यो सिस्टमको पर्फर्मेन्सलाई चाहिँ हामीले इन्क्रिज गर्नको लागि चाहिँ हामीले कस्तो डिसिप्लिनमा लाइनलाई राख्ने भन्ने कुरा हुन्छ, फिफोमा राख्ने हो कि लिफोमा राख्ने हो कि होइन, सर्टेज अफ फर्स्टमा राख्ने भन्ने कुराको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। सो दिस इज अल अबाउट द युनिट 3 क्युइङ सिस्टमको बारेमा छ। त्यसभन्दा पछाडि युनिट 4 मा चाहिँ हामीसँग यति मात्र टपिक रहेको छ, मार्कअप चेन भनेर भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। मार्कअप चेन, वाट इज मार्कअप चेन भन्दा यसलाई स्टोकास्टिक प्रोसेस। स्टोकास्टिक प्रोसेस भन्ने बित्तिकै के भयो, त्यहाँनिर इनपुट भ्यालुहरू के छन्, ऱ्यान्डम आउन सक्छन् भन्ने कुरा भयो। इट इज अ स्टोकास्टिक प्रोसेस एन्ड इट विल ट्रान्जिट फ्रम वान स्टेट टु अनदर डिपेन्डिङ अन द सर्टेन रुल्स भनेको छ। जस्तै आज पानी पर्यो भने भोलि पानी पर्ने सम्भावना हुन्छ कि हुँदैन भन्ने कुराको बारेमा जस्तो कुराहरूमा यस्तो खालको इक्जाम्पल निकाल्नको लागि हामी मार्कअप चेनको प्रयोग गर्छौँ। कन्सेप्ट, फिचर, इक्जाम्पल, एप्लिकेसनको बारेमा छ र यसको फिचर्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो अब की फिचर्स अफ मार्कअप चेनको कुरा गर्नुपर्दाखेरि चाहिँ आउटकम्स अफ इच एक्सपेरिमेन्ट इज वान अफ द डिस्क्रिट स्टेट अफ चेन हुनु पर्यो। अनि त्यसपछि द आउटकम्स अफ एन एक्सपेरिमेन्ट डिपेन्ड्स अपन द ओन्ली द प्रेजेन्ट स्टेट एन्ड नट एनी पास्ट स्टेट भन्छ। त्यसपछि थर्डमा द ट्रान्जिसन प्रोबेबिलिटी रिमेन्स कन्स्ट्यान्ट। एउटा भनेको आउटकम्स अफ इच एक्सपेरिमेन्ट डिपेन्ड्स अपन द डिस्क्रिट स्टेट अफ चेन हुनु पर्यो, अनि इनपुट स्टेट मात्रै डिपेन्डेन्ट हुनु पर्यो। त्यसपछि यसको के हुन्छ, ट्रान्जिसन प्रोबेबिलिटी रिमेन्स कन्स्ट्यान्ट हुनु पर्यो, ट्रान्जिटिङ फ्रम दि वान स्टेट टु अनदर स्टेट भन्न फिचर्सको कुरा गर्यो। त्यसपछि इक्जाम्पलको कुरा गर्छ होइन। त्यस पछाडि गएर एप्लिकेसन्सको कुरा गर्दाखेरि के भयो त भन्दाखेरिमा चाहिँ हाम्रो एप्लिकेसन्स भन्दाखेरि चाहिँ हाम्रो गुगल पेज ऱ्याङ्कको लागि, टेक्स्ट रिकग्निसनको लागि, त्यसपछि के अरे अब सबरेडिटको लागि, सो धेरै ठाउँहरूमा छन् हामीले युज गर्न सक्छौँ। टाइपिङ कोड प्रेडिक्सनको लागि, यो चाहिँ युनिट 4 सँग रिलेटेड कुरा थियो। त्यसभन्दा पछाडि युनिट 5 मा ऱ्यान्डम नम्बर एन्ड इट प्रपर्टिज भनेको छ। ऱ्यान्डम नम्बर भनेको के त भन्दा जसको कुनै पनि भ्यालु फिक्स छैन, जुनसुकै भ्यालु पनि एप्लिकेबल भएर आउन सक्छ। यो स्पेसिफाइड एउटा भ्यालुबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि ऱ्यान्डम नम्बर लिने, स्याम्पल लिने, त्यो लिइसकेकोलाई के गर्ने त भन्दा इट ओभर्स कम्स त के भन्दा अन्डरलाइन द ऱ्यान्डम नम्बर भन्न खोजेको जसको भ्यालु फिक्स छैन, ठिक छ, भ्यालु फिक्स छैन त्यसलाई फिक्स छैन, त्यसलाई ऱ्यान्डम नम्बर भन्यो। र यसको प्रपर्टिज भन्दा युनिफर्मिटीको कुरा आउँछ, जो सबैतिर प्रोबेबलर हुनु पर्यो, इक्वली प्रोबेबलर हुनु पर्यो। त्यसपछि इन्डिपेन्डेन्ट छ कि छैन भन्ने कुरा हुन्छ। र ऱ्यान्डम नम्बर भनेको द्याट कुड बी द अलवेज बिट्विन द 0 र 1 को बिचमा पर्छ भन्ने कुराको बारेमा हामीले बिर्सिनु भएन, 0 र 1 को बिचमा। कन्सेप्ट, प्रपर्टिज एन्ड टाइप्स अफ ऱ्यान्डम नम्बर। टाइप्सको कुरा गर्दा एउटा ट्रु ऱ्यान्डम नम्बर हुन्छ, जुन ऱ्यान्डम नम्बर भनेको फिजिकल्ली निकालिन्छ। अर्को भनेको स्युडो ऱ्यान्डम नम्बर्स हुन्छ, जुन ऱ्यान्डम नम्बर भनेको हामीले कम्प्युटराइज सिस्टमबाट निकालिन्छ। अर्को भनेको क्वासी ऱ्यान्डम नम्बर हुन्छ, जुन भनेको मोन्टे कार्लो सिमुलेसनको इररलाई कम गर्नको लागि प्रयोग गरिन्छ। त्यसपछि मेथड अफ जेनेरेसन अफ लिनियर कन्ग्रुन्सियल मेथड। अब ऱ्यान्डम नम्बर जेनेरेसन गर्ने टेक्निकहरूमा लिनियर कन्ग्रुन्सियल मेथड भनेको छ, मिक्स्ड कन्ग्रुन्सियल मेथड भनेको छ। सो ऱ्यान्डम नम्बर कसरी जेनेरेसन गर्न सकिन्छ भनेर यो कुरा डिस्कस गरेको छ। जस्तो हामीले चाहिँ लिनियर कन्ग्रुन्सियल मेथडभित्र चाहिँ हामीले कस्तो फर्मुला हुन्छ त भन्दाखेरि, जस्तो म फर्मुला लेख्छु यहाँनिर, x i plus 1 x i plus 1 which is equals to मैले के गर्न सक्छु, axi plus c है त। यो अब यो जे पाए त्यही भयो है, axi plus c मैले भनेको चाहिँ याद गरिरहनु भएको छ। भन्न खोजेको xi plus 1 इक्वल्स टु axi plus c हुन्छ। सो यसलाई के भन्छ त भन्दाखेरिमा यसलाई भन्छ लिनियर कन्ग्रुन्सियल मेथड भन्छ होइन। xi भनेकोलाई सिड भन्छ, त्यसपछि c भनेको चाहिँ axi plus c भनेको मल्टिप्लिकेटिभ भन्छ होइन। ए भनेको एउटा कुनै नम्बर दिएको छ। सो अब यदि हाम्रो c को भ्यालु चाहिँ 0 भयो भने मल्टिप्लिकेटिभ भन्छ, मल्टिप्लिकेटिभ कन्ग्रुन्सियल मेथड भन्छ। c को भ्यालु 0 भएन भने चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ मिक्स्ड कन्ग्रुन्सियल मेथड भन्छौँ। र जुन ऱ्यान्डम नम्बरलाई चाहिँ हामीले जेनेरेट गर्नको लागि प्रयोग गर्ने मेथडहरू भए, टेक्निकहरू भए। त्यसपछि मिड स्क्वायर भनेको छ कुनै एउटा नम्बरलाई स्क्वायर गरेर त्यसको बिचको भ्यालु लिने टेक्निक भयो। यो न्युमेरिकल पार्टहरू हामी गर्दैनौँ। टेस्ट फर ऱ्यान्डमनेसमा युनिफर्मिटी र इन्डिपेन्डेन्सको कुरा छ। एउटा भनेको क्लोमोरोभिस्किनी टेस्ट र काई स्क्वायर टेस्ट भनेको युनिफर्मिटीको लागि प्रयोग हुन्छ भने इन्डिपेन्डेन्ट टेस्टको लागि चाहिँ ग्याप टेस्ट, एटोकोलेसन टेस्ट र पोकर टेस्ट अप टु 4 डिजिटसम्मको चाहिँ हामीले गरेको छौँ। यो न्युमेरिकलहरू चाहिँ म अरू भिडियोजमा अपलोड गर्नेछु। इफ यु तपाईँहरूलाई यदि आवश्यक छ भने तपाईँहरूले कमेन्टमा भन्नुहोस्, म त्यसपछि यो कुरालाई चाहिँ अपलोड गर्नेछु। त्यसभन्दा पछाडि ऱ्यान्डम भेरिएट जेनेरेसन भनेको छ। त्यसको लागि कति तरिकाबाट निकाल्न सकिन्छ भन्दाखेरिमा ऱ्यान्डम भेरिएट जेनेरेसन इन्भर्स ट्रान्सफरबाट निकाल्न सकिन्छ भने एउटा एक्सेप्टेन्स रिजेक्सन टेक्निकबाट निकाल्न सकिन्छ।
सो यसको बारेमा पनि अलिकति न्युमेरिकल पोर्सन जस्तो छ। एक्सेप्टेन्स रिजेक्सन भनेको चाहिँ तपाईँले मिनिमम रिजेक्सन बनाउन खोज्ने टेक्निक हो यो चाहिँ, होइन। ऱ्यान्डम नम्बर मैले 0 देखि चाहिँ मैले के गरेँ भन्दाखेरिमा 1 बिचको ऱ्यान्डम नम्बर निकाल्नु पऱ्यो भने कुनै पनि नम्बर चाहिँ 0 र 1 को बिचमा पऱ्यो भने त्यसलाई एक्सेप्ट गर्ने, परेन भने रिजेक्ट गर्ने टेक्निक भनेको चाहिँ एक्सेप्ट रिजेक्ट टेक्निक भनेर भन्यो। हामी युनिट 5 लाई पनि इन्ड गरिसकेका छौँ। एन्ड देन अब युनिट 6 मा आइसकेका छौँ। युनिट 6 मा के छ भने भेरिफिकेसन एन्ड भ्यालिडेसनको टेक्निकमा हामी छौँ। अब भेरिफिकेसन र भ्यालिडेसन भने के हो त? कन्सेप्ट अफ मोडल बिल्डिङको कुरा छ। भेरिफिकेसन भ्यालिडेसन ओके। भेरिफिकेसन भनेको चाहिँ मोडल राइट भनेर भन्छ। जस्तो मैले कुनै एउटा एडिसन गर्ने सिस्टम बनाएँ जसले चाहिँ मेरा नम्बरहरू मैले दिएका नम्बरहरूलाई एड गर्छ भने ठिक छ, एडिसन गर्ने सिस्टम बनायो भने द्याट इज मोडल राइट। मैले एउटा एडिसन गर्ने बनाएको, तर मैले 4 र 5 मात्रै एड गर भनेको छु। मैले पर्टिकुलर नम्बर दिएँ र त्यसको पर्टिकुलर आउटपुट आयो कि आएन, रियल लाइफसँग कम्पेयर गर्दाखेरि त्यो मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ भ्यालिडेसन भयो। मैले तपाईँलाई कुनै एउटा तपाईँको घरको बारेमा भन्नुपर्दा तपाईँ सपोज एकछिनको लागि काठमाडौँमा बस्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ भनेर कसैले सोद्धा म काठमाडौँमा बस्छु भनेर तपाईँले भन्नुभयो। भनिसकेपछि तपाईँले त्यसलाई भेरिफाई गर्नुभयो। तर काठमाडौँको म एक्ज्याक्टली यो ठाउँमा बस्छु भनेर तपाईँले भन्नुभयो भने त्यो चाहिँ भ्यालिडेट भयो। तपाईँको घरको लोकेसन एक्ज्याक्टली दिनुभयो भने चाहिँ अब के हो त भन्दा त्यो भ्यालिडेट भयो कि तपाईँ यहीँ बस्नु हुँदो रहेछ भनेर थाहा भयो। ठिक छ, यो मैले भन्न खोजेको कुरा तपाईँले बुझिरहनु भएको छ। भेरिफिकेसन भने के हो, भ्यालिडेट भने के हो। त्यस पछाडि त्यसपछि भेरिफिकेसनको स्टेप्सहरू के गर्न सकिन्छ भेरिफिकेसन गर्न भन्दाखेरिमा हामीले पहिला सुरुमा मोडल बिल्डिङको कुरा गरौँ। मोडल बिल्डिङ भनेको एउटा रियल एउटा तपाईँको के हुन्छ त भन्दाखेरिमा एउटा सिस्टम हुन्छ। रियल सिस्टमलाई हामी त्यो रियल सिस्टमबाट हामी कन्सेप्चुअल मोडलमा कन्भर्ट गर्छौँ। त्यसपछि हामी अपरेसनल मोडलमा कन्भर्ट गर्छौँ र कन्सेप्चुअल मोडलबाट चाहिँ हामीले अपरेसनल मोडलमा कन्भर्ट गर्दाखेरि त्यहाँनिर भेरिफिकेसन गर्नुपर्ने हुन्छ। सो अब भेरिफिकेसनको स्टेप्स भनेको चाहिँ फर्स्ट कुरा चाहिँ के छ त भन्दाखेरिमा तपाईँले आफूले भन्दा पनि डेभलपरभन्दा बाहिर अरू व्यक्तिले टेस्ट गर्नुपर्ने हुन्छ, भेरिफाइड गर्नुपर्ने हुन्छ। तपाईँले आफूले बनाएको तपाईँले चाहिँ मोडलको एउटा सिमुलेट गर्दाखेरि आफैले गर्नुहुन्छ भन्दा तपाईँले त्यसमा राम्रो छ भन्नुहुन्छ नि त। सो जति सक्दो के हुन्छ अरूले डेभलपरभन्दा बाहिरको व्यक्तिले त्यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि सेकेन्डमा चाहिँ एउटा फ्लो डायग्राम बनाएर त्यसमा डिफ्रेन्ट टाइपको टेस्टहरू गर्ने। थर्ड नम्बरमा डिफ्रेन्ट इनपुट प्यारामिटरहरू दिने। त्यसपछि इनपुट प्रिन्ट हुन्छ कि हुँदैन त सिमुलेसन भ्यालुहरू चेन्ज गर्दा भन्ने कुरा हेर्ने। सकेसम्म सेल्फ डकुमेन्टेसन आफैले गर्ने। त्यसपछि गएर विभिन्न यो एनिमेसनहरू भएको छ भने त्यसलाई पनि रिप्रेजेन्ट गर्ने। त्यसपछि ग्राफिकल इन्टरफेसहरू भएको छैन त्यसलाई पनि रिप्रेजेन्ट गर्ने कामहरू गर्ने। सो भेरिफिकेसनका यी स्टेप्सहरू भयो भने भ्यालिडेसन एन्ड क्यालिब्रेसन भनेको चाहिँ क्यालिब्रेसन मोडल भनेको कस्तो त भन्दा यो इटरेटिभ मोडल हो, जुन चाहिँमा के गर्ने भने फर्स्ट फेजमा एउटा मोडल तयार पार्ने, त्यसपछि रियल सिस्टमसँग कम्पेयर गर्ने, सेकेन्डमा अर्को मोडल तयार पार्ने, फेरि रियल सिस्टमसँग कम्पेयर गर्ने, थर्डमा अर्को मोडल तयार पार्ने, फेरि त्यो चाहिँ रियल सिस्टमसँग कम्पेयर गर्ने। त्यसलाई भनेको भ्यालिडेसन एन्ड क्यालिब्रेसन मोडल भन्छ। अनि 3 स्टेप एप्रोच यो मैले सबै इरेजर गर्नुपर्ने भयो, यो नबुझिने भइसक्यो, यो केरेर पढ्ने बानी छ। त्यस पछाडि के भन्यो भने इन्ट्रोडक्सन टु 3 स्टेप एप्रोच, इन्ट्रोडक्सन टु एक्रिडेसन अफ मोडल भनेको 3 स्टेप एप्रोच भनेको के हो तपाईँ भन्दाखेरिमा चाहिँ यो भ्यालिडेसनको 3 स्टेप एप्रोच भन्छ। फर्स्ट स्टेपमा के हुन्छ त भन्दाखेरिमा फेस भ्यालिडिटी भन्छ। भ्यालिडेसन गर्दाखेरि चाहिँ भेरिफिकेसन सक्यो, अब भ्यालिडेसन गर्दाखेरि चाहिँ अब के हुनु पर्यो त भन्दा फेस भ्यालिडिटी भनेको मतलब के त भन्दाखेरिमा जो व्यक्ति चाहिँ जसलाई चाहिँ त्यो सिस्टमको बारेमा चाहिँ बढी नलेज छ त्यो व्यक्तिले भ्यालिडेट गर्ने, होइन। एउटा 10 वर्षदेखि पढाइरहेको टिचरको स्यालेरी र भर्खर ग्रेजुएसन गरेर पढाउन गएको व्यक्तिको स्यालेरी चाहिँ टिचरको स्यालेरी चाहिँ फरक हुने हुन्छ। किनभने बिकज अफ फेस भ्यालिडिटी। जोसँग बढी नलेज छ त्यो व्यक्ति के हुन्छ उसले धेरै नै बढी अर्न पनि गर्छ र एक्सपिरियन्स पनि हुन्छ। सो त्यस्तो व्यक्तिले चाहिँ हामीले दिनुपर्ने हुन्छ। अर्को भनेको चाहिँ के छ भने मोडल बिल्डिङ भन्छ अथवा मोडल कन्सेप्चुलाइजेसन भन्छ, होइन। 3 स्टेप एप्रोचमा मोडल एजुम्सन्स भन्छ। एउटा भनेको स्ट्रक्चर एजुम्सन हुन्छ, एउटा भनेको डेटा एजुम्सन हुन्छ। त्यसपछि अर्को भनेको इनपुट आउटपुट एजुम्सन्स हुन्छ, इनपुट आउटपुट ट्रान्सफर हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा फर्स्टमा एउटा ब्ल्याक बक्स जस्तो सम्झिने, त्यसपछि डिफ्रेन्ट इनपुट डेटाहरू दिने र त्योसँग रियल लाइफसँग कम्पेयर गर्ने, रियल डेटाहरूसँग कम्पेयर गर्ने। मिल्यो भने त्यो भ्यालिड भयो, मिलेन भने भ्यालिड भएन भनेर हामीले भन्नुपर्छ। जस्तो भ्यालिडेसन अफ मोडलमा चाहिँ यो कुराहरू भयो। सो युनिट 6 लाई पनि हामी सकिसकेका छौँ। अब युनिट 7 मा जान्छौँ र यसमा के भन्छ भने कन्फिडेन्स इन्टरभल भने के त भन्दा ट्रु पपुलेसन मिन निकाल्नको लागि प्रयोग गरिन्छ। जस्तै मैले 95% कन्फिडेन्स इन्टरभल छ यदि मैले भने के हुन्छ त यसको मतलब भन्दा 95% चाहिँ यो चाहिँ के छ एकुरेट छ ट्रु पपुलेसन मिनसँग भन्ने कुरा भयो। त्यसपछि अर्को हाइपोथेसिस टेस्टिङको कुरा गरेर चाहिँ एउटा भनेको नल हाइपोथेसिस, जुन तपाईँलाई जे मैले चाहिँ आज पानी पर्छ भनेर मैले भने त्यो चाहिँ एउटा नल हाइपोथेसिस भयो। अब कसैले पर्दैन भन्यो भने द्याट विल बी द
अल्टरनेटिभ हाइपोथेसिस। त्यसपछि इस्टिमेसन मेथड भन्ने कुरा छ। इस्टिमेसन मेथडमा के हुन्छ भने फर्स्टमा ऱ्यान्डम नम्बरको एउटा कलेक्सन गर्ने। फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा मिन र भेरिएन्सको चाहिँ के गर्ने त भन्दाखेरिमा त्यसपछि भ्यालुहरू निकाल्ने र त्यसलाई आइआइडी भन्छ। आइआइडी भनेको आइडेन्टिकल इन्डिपेन्डेन्स डिफ्रेन्सिएसन भन्छ होइन। त्यस पछाडि हामीले त्यो कुराहरू निकाल्ने। त्यसपछि हामीले इस्टिमेसन हामी गर्न सक्छौँ फर्मुला युज गरेर। त्यसको लागि पनि न्युमेरिकल पोर्सनहरू छ। त्यसपछि इस्टिमेसन एन्ड कन्फिडेन्स इन्टरभल विथ इक्जाम्पल। त्यसपछि सिमुलेसन रन स्ट्याटिस्टिक्स भनेको के हो भन्ने कुराहरूको बारेमा गर्छौँ। सिमुलेसन रन स्ट्याटिस्टिक्समा एराइभल चाहिँ हाम्रो के हुन्छ, पोइजन डिस्ट्रिब्युसन हुन्छ भने यसको सर्भिस टाइम चाहिँ हाम्रो एक्सपोनेन्सियल डिस्ट्रिब्युसन हुन्छ। सिमुलेसन रन स्ट्याटिस्टिक्सको बारेमा पनि हामीले अलिकति न्युमेरिकल पोर्सन्सहरू छ, त्यो पनि म बाँकी भिडियोजहरूमा लिएर आउनेछु। त्यसपछि रेप्लिकेसन्स अफ रनको कुरा गरेको छ। सो रेप्लिकेसन्स अफ रन भनेको हामीले चाहिँ के गर्छौँ, रिपिट गर्छौँ। सिमुलेसनको चाहिँ के गर्छौँ, रेप्लिकेट हामी बढाउँछौँ र त्यसको सिमुलेट गरेर हेर्छौँ। र इलिमिनेसन अफ इनिसियल बायस भनेको छ एउटा रिप्रेजेन्टेटिभ स्टेट बनाउँछौँ। त्यस पछाडि हामीले सिमुलेसन रनलाई हामीले इग्नोर गर्छौँ। त्यसपछि सिमुलेसन रनलाई चाहिँ हामीले के गर्छौँ, ठुलो बनाउँछौँ र इनिसियल बायसलाई के गर्छ, न्यारो बनाउँछौँ। सो त्यसपछि यसरी टेस्ट गर्न सक्छौँ। र लास्टको युनिट रहेको छ युनिट 8। यसभित्र हामीले जिपिएसएस भनेको के भनेर पढ्छौँ। जस्तो जिपिएसएस भनेको चाहिँ जेनरल पर्पज सिमुलेसन सफ्टवेयर अथवा जेनरल पर्पज सिमुलेसन सिस्टम भन्छ, जुन चाहिँमा तपाईँको सिमुलेसन गर्नको लागि एउटा प्रोफेसनल व्यक्तिहरू, प्रोग्रामरले भन्दा बाहिरले पनि गर्न सकोस् भन्ने उद्देश्यले राखेको हो। र स्टडी एन्ड युज टु ल्याङ्ग्वेज टु रिलेटेड प्रब्लम भनेको छ। त्यसको लागि हामीले किन पढ्ने भन्ने कुराहरूको बारेमा जान्दछौँ। डिफ्रेन्ट ब्लक्सहरू छन्। ब्लक्सहरूमा त्यसमा एउटा जेनरेट भन्ने छ, त्यस पछाडि टर्मिनल भन्ने छ, त्यसपछि एडभान्स भन्ने छ, फ्लो डायग्राम भन्ने छ, त्यसपछि स्टोरेज भन्ने छ, त्यसपछि क्यूको कुराहरू गर्छ र क्यूभित्र पनि हामी विभिन्न डायग्रामहरू बनाउँछौँ। त्यसपछि कन्सेप्ट अफ क्यूको कुरा पढिसकेका छौँ। क्यू भनेको एउटा लाइन हो। त्यसपछि स्टोरेज फेसिलिटी त्यसैमा पर्छ, मल्टी सर्भर र डिसिजन मेकिङको कुरा छ। र तल भनेको छ केस स्टडिज अफ डिफ्रेन्ट टाइप्स अफ सिमुलेसन मोडल्स, कन्स्ट्रक्सन अफ स्याम्पल म्याथमेटिकल मोडलको बारेमा पनि यो पढिसकेपछि हामीले गर्नुपर्ने हुन्छ। सो दिस इज द इन्ड अफ दि सिमुलेसन एन्ड मोडलिङ। र मैले यसमा सिमुलेसन एन्ड मोडलिङको विभिन्न टपिक्सहरूको बारेमा डिस्कस गर्ने प्रयास गरेँ। र आई थिङ्क यो तपाईँहरूले अलरेडी भिडियोजहरू हेरिसक्नु भएको छ सिमुलेसन एन्ड मोडलिङको बारेमा भने तपाईँहरूको लागि सजिलो भयो। तर एकैचोटि यो सिलेबस मात्रै हेर्नुभएको भए तपाईँहरूको लागि अलिकति गाह्रो हुनसक्छ। सो भिडियोलाई रिभ्यू दिनको लागि नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।